नेपालको विकास प्रसङ्गलाई जहिले पनि भौतिक पूर्वाधारसँग मात्र जोडेर हेर्ने गरिन्छ। सडक, पुल, रेल, पानीजहाज, हवाईजहाजदेखि मोनोरेल जस्ता भौतिक साधनहरूलाई मात्र विकाससँग जोडेर हेर्ने विकासे आँखाले देशलाई बलियो बनाउन जोड दिनुपर्ने आन्तरिक उत्पादनतर्फ देख्दै देखेन। नेपालले उपभोग गर्दै आएको यी माथि भनिएका मध्ये केही विकासे पूर्वाधारहरू आन्तरिक उत्पादनले होइन, मागेर ल्याएको पैसाले उपयोग गर्दै आएको विषय कसैबाट छिपेको छैन। नेपाल औद्योगिक राष्ट्र बन्न सजिलो छैन, तर केही पारम्परिक पूर्वाधारहरूलाई सामान्य सुधार गरेकै भरमा मात्र पनि कृषि उत्पादनको लागि अन्तर्राष्ट्रिय रूपमै बलियो राष्ट्र बन्न सक्नेमा अहिलेसम्म विज्ञहरूको ध्यान गएको छैन। दुई ढुङ्गाको बीचमा चराले बिस्ट्याउँदा पिपल उम्रिएर छहारी दिने यो भूगोललाई अहिलेसम्म हेर्ने आँखै बन्न सकेन। अथाह सम्भावनाका कृषि क्षेत्र केवल करेसा बारीमा परिणत हुँदैछ। स्वामित्वकै कारण जकडिएको भूमि प्रणाली कसैको लागि पनि सहज छैन। जमिन हुने खेती गर्दैनन्, खेती गर्न चाहनेसँग जमिन छैन। झन्डै 72% जमिन सरकारले ओगटेर बसेको छ, त्यसमा कसैको पहुँच नै छैन। राजनीतिले नारा बनाएको साना किसान कहिल्यै ठुला बन्न सकेनन्, मजदुर कहिल्यै मालिक बन्न सकेनन्, सुकुम्बासीले कहिल्यै जमिन भेटाएनन्। अन्नको विशाल भण्डार बन्न सक्ने सम्भावना रहेको नेपाल कुहिएको चामल अरूसँग माग्नुपर्ने अवस्थामा पुगेको छ। कृषिमा केन्द्रित भएर गरिएका भनिएका सबै प्रयासहरू सफल छैनन्। बिउको हाहाकार, मलको हाहाकारले सम्पूर्ण कृषि क्षेत्र उत्पादन दिनै नसक्ने अवस्थामा पुगेको छ। सानो प्रयासले उर्वर बन्न सक्ने जमिन छोडेर मरुभूमिमा खेती गर्न युवाहरूलाई प्रोत्साहित गरिएको छ। यति हुँदा पनि न सरकार संवेदनशील छ, न कर्मचारी तन्त्र नै केही सोच्ने अवस्थामा छ। न सरकारलाई विज्ञ चाहिएको छ, न व्यावसायिक चिन्तन गर्ने व्यवसायी वर्ग नै। जमिनको सहजीकरण बिना खेती प्रणाली विकास हुनै सक्दैन। सरकारसँग रहेको डाँडा पखेराहरू, नदी नालाहरूको व्यावसायिक उपयोग बिना देशको उत्पादन क्षेत्र चलायमान हुँदै हुँदैन। अनुदान दिएर कृषिको विकास हुनै सक्दैन, तर यो वास्तविकता बुझ्ने विज्ञता न सरकारमा छ, न कर्मचारी तन्त्रमा। कृषि मन्त्रालयलाई चलायमान बनाउनकै निमित्त कृषिको नाममा जनताका लागि भन्दै छुट्याइने अनुदानको अहिलेसम्म समीक्षा भएको छैन। अनुदान पाउने राजनीतिक चाटुकाहरू र दलाल व्यवसायीहरूको अहिलेसम्म लेखाजोखा छैन। वास्तविक किसानले कोरोनाको महामारीको बीचमा पनि एक बोरा मलको निमित्त उराट लाग्दो लाइनमा बस्नुपर्ने बाध्यताले कृषि मन्त्रालयको खिल्ली उडाइरहेको छ। जनतालाई अर्ती र उपदेश दिँदै कुम हल्लाउँदै फेसबुकमा पड्किने कृषि मन्त्री घनश्याम भुसालहरू कुहिराका काग जस्ता देखिएका छन्। सलह किराका लागि अमेरिकी ब्यान्ड बाजा बजाउनु पर्ने भन्ने क्रान्तिकारी आविष्कारक मन्त्रीबाट कृषि क्षेत्रले भविष्यमा पनि के नै आशा गर्न सक्ला र? खेतीको समयमा मलको हाहाकार भएपछि मलको लागि प्रधानमन्त्रीले बङ्गलादेशका प्रधानमन्त्रीसँग अनुरोध गर्नुपर्ने अवस्था भएपछि सम्बन्धित मन्त्रीको औचित्यतामाथि नै प्रश्न उठेको छ। भूमि सुधार मन्त्री पद्मा अर्याल भूमि व्यवस्थापनका निमित्त चिन्तित देखिनुहुन्छ। पुरातन पन्थीहरूले घेरिएको कर्मचारी तन्त्र, राजनीतिकर्मी र समकक्षीहरू समक्ष मन्त्री अर्यालको आवाजले कति स्थान पाउला? त्यसको लागि भविष्यको पर्खाइ बाहेक अरू विकल्प छैन। भारतीय उत्पादनहरूको सहज नेपाल प्रवेश रहेसम्म नेपालमा कृषि प्रणाली सफल हुँदै हुँदैन। यी सम्पूर्ण दृष्टान्तहरूलाई मध्यनजर गर्दा नेपालको मौलिक उत्पादन कृषि अझै थुप्रै वर्ष ओझेलमा पर्ने निश्चित छ। भूमिको सहज व्यवस्थापन गर्दै व्यावसायिक वातावरणको सिर्जना गर्दै बेरोजगार जनशक्तिलाई कृषिमा समेटिनु अपरिहार्य छ। नेपाल विदेशी मल र बिउले होइन, प्राङ्गारिक मल, नेपालभित्र सफल मानिएका बिउ र जडीबुटीमा आधारित कीटनाशक औषधिले मात्र
कृषिको उत्पादकत्व बढाउन सकिन्छ। अर्गानिक खेती प्रणाली अपनाउन सकियो भने अन्तर्राष्ट्रिय क्षेत्रमा निर्यातको वातावरण बन्न सक्छ। जुम्ला जिल्लामा बग्ने एउटा तिला नदी र अनुत्पादक देखिएका भिरहरूको सही व्यवस्थापन हुन सकेमा मात्र पनि नेपालको मुहार परिवर्तन हुन सक्छ। एकपटक सम्बन्धित पक्षले गम्भीर भएर सोच्ने कि। माउन्टेन टेलिभिजन राजनीतिक ब्युरो।